हेलो इपी फ्यामिली सबैमा मेरो नमस्कार। आज म देवदह नगरपालिकाको खैरेनी स्थित म राष्ट्रिय गौतम बुद्ध राष्ट्रिय उद्यान यो खैरेनी बजारदेखि लगभग 2 किलोमिटर उत्तरतिर आउनुपर्छ। त्यसपछि यहाँ पार्क रहेछ। अब म हेर्न जाँदैछु भित्र के छ र सबै कुरा देखाउने प्रयासमा छु। सबैभन्दा पहिला म पार्किङमा आएँ। पार्किङमा मैले आफ्नो बाइकलाई स्ट्यान्ड गरेँ। यो मेरो बाइक हो। अब यहाँबाट म टिकट लिन जाँदैछु। एउटा कुरा बिचमा के भन्न मन लाग्यो भने यहाँ सालको रुखहरू रहेछन्। एकदमै मन पर्छ मलाई सालको रुख भनेपछि। म सानो हुँदाखेरि हरियो वन नेपालको धन भनेर भनिन्थ्यो। अहिले त्यो नेपालको धन कहाँ गयो त्यो अब के भनौँ होइन, नेताहरूलाई नै पुरा भयो होला त्यो सबै कुराहरू। तर एकदमै राम्रो ठाउँ रहेछ। बाहिरबाट हेर्दाखेरि भित्र के कस्तो छ अब भित्र गएर म भन्छु। अब म पहिले त टिकट घर छ, टिकट घरमा म टिकट लिन जाँदैछु। त्यसपछि भित्री कुराहरू के छ म देखाउँदैछु। र यति बेला बाटोभरि सालको पात। आफ्नो साधन छ भने साधनबाट आउनु, नत्र भने ई रिक्साहरू पनि पाइने रहेछ। र यता यो टिपर चल्ने रहेछन्, सायद चुनढुङ्गाको लागि होला। यो यताबाट टिपरहरूले चुनढुङ्गा लिएर आए जस्तो लागेको थियो मलाई। टिकट दर 20 रुपियाँ। एउटा टिकट दिनुहोस् न। र पिकनिकको लागि सेडहरू पनि रहेछन्। श्री गौतम बुद्ध राष्ट्रिय उद्यान देवदह छ, ज्योतिनगर, खैरेनी, रूपन्देही। खैरेनीदेखि लगभग 2 किलोमिटर उत्तरतिर। भित्र जाने बित्तिकै अगाडि फब्बारा, राइट ह्यान्ड साइडमा टोयलेट। अब नेचुरल सालको रुखहरूको बिचमा मलाई किन यो फब्बारा पानी बगेको ठाउँ भनेपछि एकदमै मनपर्छ मलाई। एउटा बगेको पानी र यस्तो फाउन्टेनहरू भयो भने किन मलाई एकदमै भित्रै मनबाट एकदम राम्रो फिलिङ आउँछ मलाई है। अब सालको पातहरू झरेका छन्। अब त्यो भनेको अब नेचुरल ठाउँमा त्यो स्वाभाविक कुरा हो। बिस्तारो हुँदै जाला, त्यसपछि व्यवस्थित हुँदै जाला। पर्यटक आउँदै जाला नि, आन्तरिक पर्यटकको लागि हो। अब बाहिरबाट त्यहाँ घुम्न कोही आउने कुरा भएन। र आन्तरिक पर्यटकहरूको लागि नै मलाई मन पर्यो आउने बित्तिकै होइन। नेचुरल ठाउँ छ, सबभन्दा के छ भने नेचुरल ठाउँ छ। र इपी फ्यामिलीमा के छ भन्दाखेरि मेरो ब्लगमा मैले धेरै आफ्नो अनुहार देखाउने गर्दिनँ, थाहा छ। मैले धेरैभन्दा धेरै दृश्यहरू देखाउने कोसिस गर्छु, किनकि मेरो ब्लगमा आइसकेपछि थाहा छ यो मान्छे यस्तो छ भन्ने त थाहा भएकै हुन्छ। त्यही भएर मैले धेरैभन्दा धेरै दृश्य नेचुरल या आर्टिफिसियल जहाँ जस्तो पाइन्छ। त हेर्नु यता यो टिपरहरू गइराखेका छन्। यो चुनढुङ्गा बोकेर, यो चुनढुङ्गा भनौँ के को लागि भन्दाखेरि सिमेन्ट फ्याक्ट्रीको लागि हो। यताबाट बाइपास कता जाने हो यो त मलाई थाहा भएन, तर निश्चय नै त्यो चुनढुङ्गाको लागि हो। यहाँ पहिला मैले एउटा फाउन्टेन देखेको, झर्ना देखेको थिएँ। अहिले झर्ना सायद रिपेयर मेन्टेनेन्सले गर्दाखेरि बन्द छ जस्तो लाग्यो। यहाँ झर्ना थियो आर्टिफिसियल। त्यसपछि अब गौतम बुद्ध भनेपछि अब बुद्धको त प्रतिमा या स्ट्याचु हुनै पर्यो।
र जुन कलाकारले बनाएको भए पनि अब राम्रो बनाउनु भएको छ। बुद्ध प्रतिमा। अब अहिलेको जमाना टिकटकको छ हेर्नुहोस्। अब टिकटकले 10 मिनटको भिडियो हाल्न दिने भन्ने कुरा छ। जति बेला टिकटकमा 10 मिनटको भिडियो हाल्न पाउँछु त्यति बेला मैले पनि टिकटकमा आउँछु। तर अहिले तत्कालको म टिकटकमा छैन। अब केही इन्फर्मेसनहरू छ। कोलिया रिपब्लिक स्टेटका राजा भनेर भनिएको छ। अब मलाई यो हिस्ट्री धेरै थाहा छैन। जसलाई थाहा छ उहाँले कमेन्ट बक्समा लेख्नु होला। उहाँ राजा हुनुहुँदैछ, राजाको प्रतिमा स्ट्याचु। मलाई धेरै यो हिस्ट्री जानकारी नभएको भएर मैले केही गर्न सकिनँ, एक्सप्लेन गर्न सकिनँ। यसको बारेमा क्षमा चाहन्छु। मौसम त राम्रो छ तर त्यति पर्यटकहरू नभए जस्तो लाग्यो। सायद यो पारी जाने पुल यही नै हो जस्तो लागेको छ। द टाइटल अफ आर्ट, इमेजिन द्याट यु आर योरसेल्फ अ बुद्ध। ए आफूलाई यहाँ बुद्ध हो भनेर मान्नको लागि इमेजिन गरिएको छ। सायद भित्र बसेर यो भित्र बस्ने ठाउँ पनि छ र सायद बुद्धको इमेजिन गरेर भित्र बस्ने ठाउँ होला। म अलि स्लिम भएको भएर म भित्र बस्न सकिनँ। थाहा हेर्नुभएको छ होला, लगभग 96 केजी छु। योभन्दा स्लिम के हुन्छ र, होइन र? ल यो के हो यसको बारेमा पनि प्रजापति गौतमी र बालक बुद्ध भनेर भनिएको छ। अब म धेरै ज्ञान नभएको मान्छे हुँ बुद्धको बारेमा, त्यही भएर मैले धेरै एक्सप्लेन गर्न सकिनँ यसको बारेमा पनि। अब यहाँ बहिनीहरूले फोटो खिच्दै हुनुहुन्छ, टिकटक बनाउँदै हुनुहुन्छ। अब मैले डिस्टर्ब गर्नुपर्छ उहाँहरूलाई। नदेखाउँदै लाज लाग्छ होइन कि देखाउनु न मलाई। अघि नदेखाउने भन्नुभएको के अरे ल यस्तो राम्रो मान्छेहरूको बिचमा म पनि उम्रिएँ के थाहा, म पनि अलि राम्रै देखिन्छु कि भन्नु। राम्रो छ नि मैले आफ्नो लागि भनेको। ल
जङ्गलमा भएर पनि होला काठको सालको काठको राम्रो सदुपयोग गरिएको छ काठको पुल। अब यहाँ पनि एउटा मूर्ति छ, के को लागि हो फेरि भन्दैछु म। सिद्धार्थ तपस्या भनेर भनिएको छ। म धेरै गौतम बुद्धको बारेमा धेरै जानकारी नभएको भएर मैले एक्सप्लेन गर्न सकिनँ। यहाँ सिद्धार्थ तपस्या भनेर भनिएको छ यसमा। र पिकनिक साइडहरू अहिले धेरै व्यवस्थित नभए तापनि भविष्यमा यो आन्तरिक पर्यटकको लागि राम्रै होला। यहाँ छ ध्वनिको तरङ्ग भनेर भनिएको छ शीर्षकमा। यो ध्वनिको तरङ्ग भनेको के हो थाहा भएन मलाई। बुद्ध उद्यान भनेको भएर बुद्ध पार्क भनेको भएर होला धेरै इन्फर्मेसनहरू या स्ट्याचुहरू गौतम बुद्धसँग रिलेटेड छ। अझै मलाई त के लाग्छ भन्दाखेरि बौद्धिस्ट धर्महरूको लागि त झन् उपयोगी ठाउँ होला जस्तो लाग्छ। आई रेस्पेक्ट अल द रिलिजन्स। यसको शीर्षक पनि हेर्नुहोस्। अब पिस आर्ट भनिएको छ। अब यो कुन चाहिँ आर्ट हो, ल आर्टको बारेमा जानकारी लिनुहोस् पहिला त। यो एउटा आर्ट भयो। त्यसपछि यता एउटा हातको सेट छ। प्रतिभा नछुनेर मूर्तिलाई असर नपर्ने गर्ने काम भएको छ। भुलभुले झरना पिकनिक सेट नम्बर 3 कार्यक्रम स्थल। भुलभुले झरना भनिएको छ। यो भुलभुले भनेको के हो, भुल्नु हो कि अब के हो, मैले पहिलोपटक सुनेको हो भुलभुले भन्ने शब्द। त्यही भएर मैले यसको बारेमा धेरै एक्सप्लेन गर्न सकिनँ। यहाँ यो बलि दिने ठाउँ जस्तो लागेको छ। यहाँ एउटा भुलभुले झरना भनिएको छ। के हो यो? ओहो, यो नेपाल सरकारको भूरक्षण कार्यालय अन्तर्गतको पर्ने रहेछ। यो भनेपछि नेपाल सरकारको अधीनमा भयो यो कुरा। र यति बेला पानी त्यति छैन, त्यही भएर झरना नभएको हो कि के हो।
पानीमा काई जमेको छ। आहा, यहाँ मङ्कीहरू रहेछन्। यहाँ सायद मैले यिनीहरूलाई डिस्टर्ब गरेँ होला। ल, मङ्कीहरू भएको भएर यो भुलभुले झरनामा छु म यति बेला। प्रशस्त बाँदरहरू रहेछन् यहाँ।
अहिले यहाँ एउटा आर्टिफिसियल झरना छ, त्यो अहिले बन्द रहेछ। फेरि पनि माथि के छ भनेर म हेर्न जाँदैछु। सायद यहाँ एउटा पम्पबाट होला, बिजुलीको मोटर र पम्पको सहायताले बनाइएको जस्तो छ। अहिले यहाँ रिपेयर एन्ड मेन्टेनेन्स चलेको रहेछ। भविष्यमा त पक्कै नै राम्रो हुन्छ। अहिले सुरुवाती दौर भएर होला, ठिकै छ, निराश हुने स्थिति त छैन, राम्रै छ। डस्टबिन नेचुरल ठाउँ, एकदमै सालको रुखहरूले घेरिएको। एक प्रकारले सालको रुख भनेको जङ्गलमा हुने कुरा हो, जङ्गललाई नै व्यवस्थित तरिकाले पार्क बनाइएको ठाउँ। यसरी मेरो यो ब्लग यहाँ पुरा हुन्छ। जहाँबाट म एन्ट्री गरेको थिएँ त्यही नै आइपुगेको छु। गौतम बुद्ध राष्ट्रिय उद्यान अर्थात् गौतम बुद्ध नेसनल पार्कको मेरो ब्लगलाई यहीँ समाप्त गर्न चाहन्छु। आन्तरिक पर्यटनको लागि राम्रो ठाउँ छ, यदि तपाईँलाई पाएको पर्छ भने घुम्न आउनुहोला।